अनि युकेमा सेकेन्ड डे मोमो पार्टी हुँदैछ यहाँ नवीन भाइ मजाले काट्दैछन् हेलो हेलो डिटेल पर्दैन यस्तो यस्तो भयो चिया पनि खानु छ Is that a lollipop? Is that a lollipop? Yes? It is in Pido. What? Pido. Pito. Okay, it's a pito. Pido. Pero. Oh, Pido. pero. I love What is pero? tin lollipop. You like pero? I love tin lollipop. Oh. You like lollipop or not? I don't chili. And then chili lollipop open. Oh. And हामी के अरे अचार मोमोको गर्व भन्नुला आज के हो प्रोग्राम आज चाहिँ मोमो खाने प्लान छ आज चाहिँ भेज जस्तो पनि के चिकन भेज दुई आइटम ए अनि के भन्नु कस्तो छ आज फर्स्ट मोमो पार्टी इन द हाउस मेरो चाहिँ आज फर्स्ट हो हैन आज यहाँ चाहिँ दुई तरिकाको मोमो पाक्दैछ एउटा भेज एउटा चिकन अनि म चाहिँ भेजमा परे आज राहुलले चाहिँ खतरा देला दो पिठो पनि अलमोस्ट रेडी भइसक्यो अब बेली मान्छे रेडी हुनु पर्यो ल अब सबैजना अनि त्यस्तो अब मोमो पार्टीमा हिरोइन बन्न कता हैन म चाहिँ मेरो चाहिँ आज लोसार हो त्यही यो चाहिँ हाम्रो अचार बन्दैछ अब भन्नु पर्यो कि के बनाउनु लाग्दैन भन्दै ल धनिया मोमोको अचार सोली सरले देऊ न म त सेफ हो नि त पहिला भन्दै इन्डियनको मान्छे यही आइपुग्लाको कसैले बनाउ ल फेरि भाडा कोठा भाडा महिना के बनाउँदै हो अहिले हामी भेज मोमोको के भन्छ यसलाई किमा किमा यस दाइ भेज मोमोको किमा के गरेको बाबाले मोमो बनाएको बाबाले मोमोको पिठो बनाएको अनि के गर्ने यसले पुरा दिइरहेको हो नि त दाइ रेडी हो यस दाइ भेजको किमा रेडी उता चिकनको बन्दैछ हाम्रो गौरवजीले किमा तपाईँ किमा डिपोज भयो हो सुगन कस्तो मिठो भएको थियो नि त है यस ल हेर त पास कस्तो भयो मेरो पनि यस्तो भयो यस्तो बनाउँछु तर मलाई त्यस्तो आउँदैन के भेजमा भेजै बनाउनुहुन्छ है दाइ अहिले नवीन भाइले लाग्छ भने त भेज बनाउँदैन खोइ त म त आँखै कहाँ नदेखिरहेको कि कहाँ छ भन्ने हेरेर खोजिरहेको चस्मा लाउला त्यो के यस्तो राम्रोसँग हेरिरहेको क्या नदेखेको भने चस्मा लाउला हो रे साँच्चीकै चस्मा दिन लाउ क्या हो चस्मा लाउला म त साँच्चीकै सक्दैन कति धेरै भइसक्यो डर लागेर पनि मोमोहरू बाहिर भयो विशेष न मलाई उयो गर्दै हुन्छ क्या त लटको पिठो हो यो सेकेन्ड लटको पिठो हो राम्रै जाला जस्तो छ मोमोको अचार एकदम स्पेसल एकदम अमिलो टक्क कडा होइन त कडा चोर मोमो ल को लागि यस्तो छ है अहिले लगेर मैले ल ट्रान्सफर वाटर मोमो
अचार तर यो पानी भयो के गौरवजी पकाउन पानीमा अलिअलि अचार छान्ने हो नि त त्यो मोमो हुन्छ कि त्यो क्या हँसाउनुहुन्छ कि सुप मोमो भयो पुरै रविनजी त्यो यसो गर्नुपर्छ होला त्यो चाहिँ यता ल्याउनुपर्छ होला त्यो चम्ची अचार हाल्नलाई होइन यो यति ठिक छ यो सजिलो छ सबैलाई ल निकाल्नु त चिकन मोमो रेडी हो चिकन मोमो चाहिँ रेडी भइसकेछ ल छोडा भयो चाहिँ बबाल भएको छ होइन मोमो चाहिँ खान छोड्नु भएन कि ल कति लटमा बन्नेवाला छ होइन आज अझै छ 2-4 लट ल चिकन मोमो खतरा रेडी भयो है ल पानीपुरी कटमा कतिवटा बोकेर आउनु पऱ्यो क्या ल छिटो तयारी भइसक्यो यहाँ ल रेडी भइसकेको छ मोमो सानो हुन्छ नि त ल लोड गरौँ सर्भिङ कसले गरेर त्यो हेर्नु मात्रै हो होइन हेरा कि मोमो हेरा ल यस यस अब दाइको आएन म थपिदिन्छु उनीहरू खाएकै कस्तो टन्नै छ जस्तो झोला हो किन गरौँ चाहिँ हालो भयो भने त अब कागती ल्याउ न होइन हालेको है अनि धेरै सबै हाल्ने भनेको थियो मैले बरु कसैलाई मन पर्दैन नि त धेरै यसमै हाल्नु भनेको कि मलाई पनि हो भयो ल भयो कता भयो ल कसलाई भन्नु ल बढे म त भन्दिनँ एकदम स्वाक चाहिँ यता भन्नुहोस् कस्तो लाग्यो कैसा लगा तुमको डम्पलिङ डम्पलिङ कस्तो मिठो लाग्यो अब नेपालमा खाएको भन्दा पनि धेरै मिठो लागिरहेछ युजली म नेपालमा मोमै खाँदैन थिएँ तर युके आएर चाहिँ मैले सरी युके होइन हामी अमेरिकामा चाहिँ फुटेज धेरै खायो उसले अनि धेरै खाएँ तिमीलाई कस्तो लाग्यो बहिनी भन्थ्यौ त एकदमै टेस्टी धेरै टेस्टी छ मैले त 20वटा खाइसकेँ फर्स्ट टाइम चाहिँ 20वटा मोमो खाएँ अनि त्यो भएर म चाहिँ खाएर बसिरहेको अनि साथीको छेउमा भेज पार्टी हो राम्रो लाग्यो मिठो लाग्यो एकदम मिठो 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 एकदम मिठो एकदम रिकमेन्डेड 5 आउट अफ 5 हो 5 आउट अफ 5 कसरी भयो कस्तो छ भन्नु रवि दाइ काठमाडौँबाट जान्न चाहनुहुन्छ एकदम खुसी लागिरहेछ पाइरहेछौँ त्यो पनि स्पेसल उमालेको यसरी पनि हामीले जुगाड गरेर खान सक्छौँ मोमो लुक एट गाइज सिक्नुहोस् केही सिक्नुहोस् ल आजको यो कार्यक्रम